Okay, now move on. ठिक छ यो धेरै गरेर हुने कि तपाईँको काम स्थिति हेर्ने हो होइन किनभनेदेखि जापानको उपकरणहरू कुनै पनि सामान प्रयोजनमा होइन एकदमै केयर गर्नुपर्छ हामीलाई यो नै बानी परेको छ कि अनि त्यसले गर्दा हामी जापान जाँदाखेरि फ्रस्ट्रेसन हुन्छ कि फ्रस्ट्रेसन सुरुमा जाँदाखेरि त उसाले हुन्छ अहिले त जस्तो हुन्छ अनि 1-1.5 महिना चाहिँ 5-10 दिनपछि त्यो तलतल मलाई त हेऱ्यो यो मुलालाई चाहिँ यस्तो नेपालमा यति पैसा म नेपालमै कमाउँथेँ 1 लाख रुपियाँ म नेपालमै कमाउँथेँ त्यो तल जान्थेँ अनि फेरि काम बुझ्दै माया गरिरहेको त्यति गरेर अनि त्यो लाइनमा आयो भनेदेखि त्यो मान्छे चाहिँ कहिले दुःख भएन भनौँ न है तर त्यो लाइनमा आउँदाखेरि एकदमै कष्ट हो कि अनि त्यसपछि चाहिँ त्यो मान्छे भाग्ने अनि अर्को छ यहाँ हेर्नु न मलाई साह्रो एकदम हेर्नु मतलब खोजेर म त भाग्नु म खोले आउँछु मलाई लिन आउनु म फोनमा त्यहाँ म गर्छु है तर साथमा आउँछु भनेर भाग्नु खोज्छु। Please subscribe to my channel and click the bell icon. एक आपस दुवै पक्षमा नहोस् भन्ने त आजको यो सेन्डर हाम्रो खास इच्छा त्यस्तै थियो हाम्रो आज 5 जनले दिनुभयो र दोस्रो चरणमा चाहिँ हामीले सेन्डर बनाउँछौँ हामी 5-7-5 बस्छौँ अनि भोक लाग्यो भने अलिकति 40 जानुपर्छ जानु होला बिचमा पनि जान सक्नुहुन्छ र मलाई सोध्नुको हुन्छ है र अहिलेलाई मैले तपाईँले जापान पठाइहाल्छु भन्ने कुरो थुक्क नहुनु होला मेरो टर्म एन्ड कन्डिसन छ त्यो टर्म एन्ड कन्डिसनमा तपाईँ हुन्छ भने मात्र कर चाहिँ कसैले छैन भेटघाट मान्छेको सम्बन्ध धेरै महत्त्वपूर्ण छ है त्यो चाहिँ समय कसैको खेर नजाओस् भन्ने मेरो आशय हो है अनुभव पनि खुसी लाग्छ तर अनुभव पनि फेरि तपाईँहरूले चाहिँ धेरै नै त्यो भाँडा माझे जस्तै मसा हुन्छ नि त्यो भन्नुपर्ने कुराहरू चाहिँ धेरै छ र त्यो कुराहरू चाहिँ तपाईँहरू अनुभव भने मैले चाहिँ यो कुरा गर्नु यो कुरा गरेपछि मात्र तपाईँहरू त्यो हुन्छ भन्ने कुरा मैले तपाईँ आफै थाहा हुन्छ भनेपछि थाहा हुन्छ त्यो अनुसारको मानसिक रूपमा तयारी हुनुहुन्छ भनेदेखि आउनुहोस् होइन काम गर्ने सबैको अधिकार हो काम गर्ने सबैको कर्तव्य हो तर आफूले तलब पाउनु पऱ्यो आफै कमाउनु पऱ्यो आफू धनी गर्नु पऱ्यो भन्नेमा अरूलाई काममा क्षति पुर्याउनु राम्रो होइन जसरी तपाईँहरू यहाँ नेपालमा तपाईँहरू बेरोजगार भएका तपाईँहरूप्रति मेरो माया होइन तपाईँको भोलिको समयको चिन्ता अहिले तर यो मान्छे के भने दुखिरहेको हुन्छ नि त त्यो भए जस्तै उता पनि मेरो कुरो विश्वास गरेर मान्छे त लिइदियो तर यसको कारणले कम्पनी तात्पर्यो भनेदेखि होइन 10औं जना 20औं जना 50औं 100औं मान्छेहरूको चाहिँ रोजीरोटी गर्ने ठाउँमा चाहिँ तात्पर्य चिन्तामा छ त्यतिलाई चाहिँ मैले चाहिँ ब्यालेन्स गर्नुपर्छ त्यस कारण चाहिँ तपाईँले आफू जापान जानु योग्य छु कि छैन तपाईँले त्यो धैर्य त्यो तपस्या होइन त्यो मेहनत गर्न सक्नुहुन्छ कि त्यो
तपाईँहरूलाई अहिले मेरोबाट चाहिँ त्यो सक्नुहुन्छ भनेदेखि जहाँबाट गएको हुन्छ जापान जाने त्यही हो। मसँग के छ भनेदेखि जस्ट सही इन्फर्मेसन सिकाउने कुरा छ मसँग। म चाहिँ दलाल भएँ होइन, बाँकी कुरा म मेरो सिलबाट अहिलेको पठाएर चाहिँ मैले बुझाउँछु है। कसरी म्याथमेटिक्स भनेर के हो कसरी को दोया म्याथमेटिक्स परे पुरा झ्याल म्याथमेटिक्स खप्पा लेकिन है माथे आई यहाँ पुरा है जापानी भाषा सबैलाई आउँछ जस होइन जाने पनि एनुमानै भए पनि पठाएर भइसक्यो है। ऊ हाम्रो पछाडि पाएको हुन्छ एनुमान पछाडि हुन्छ है तर पनि सबै सो होइन। अनि मैले चाहिँ चाहिने कुरो अब भाषा जाने पनि नजाने जस्तो गरेर बस्नु है, पढाएर बस्नु। क्या मैले सोच्छु के भन्छ तपाईँले भन्दा उपयुक्त तपाईँलाई चाहेको र उपयुक्त कुरा गरेको गरेर त्यो बुझ्नुहोस् होइन। अनि बाँकी तपाईँ आफ्नो विचार गर्नुहोस् है। ल मेरो नाम चाहिँ अनुज साके है। मेरो चाहिँ जन्ममिति 1972 मे 9। अब आउने मे 9 तारिकबाट म चाहिँ 49 वर्ष पुगेछु। मेरो जापानमा मेरो अफिस भएको जो साइतामामा मेरो अफिस छ अनि जापानको मेरो फोन नम्बरहरू फोन सबैको र मेरो यहाँ यहाँ घुम्नु थियो मेरो घर यहाँबाट चाहिँ फटाफट हेरेर गयो भने 5 मिनट गयो भने मेरो घर है। अनि म चाहिँ यही आदर्श स्कुल भनेको माथि स्कुल छ त्यहाँ स्कुलमा पढेको थिएँ है। 1989 मा मैले 7 कक्षा पढ्दा मैले स्कुल छोडेको। मैले एसएलसी पास गर्न पाएन है, त्यसै दुःख पऱ्यो है। त्यो बेला अहिले जस्तो जग्गा बेच्ने चलन छैन है, सायद अहिले जस्तो जग्गा बेच्ने चलन भए सायद धेरै परिन्थ्यो। तर त्यो बेला चाहिँ अब यतातिरको जग्गा रोक्नुको 50,000 पनि आउनुहुन्थ्यो है, तर अहिले चाहिँ गजब भएछ है। अनि 1989 मा चाहिँ मैले चाहिँ जापानी भाषा सिकेँ। मैले जापानी भाषा सिकेको 1989 मा सिकेर चाहिँ जापानी भाषा गर्ने काठको मूर्ति बनाउँथेँ। मैले एयरपोर्टमा छु नि, एयरपोर्टमा त्यो विदेशन त्यो हुन्छ नि त्यो काठको जुत्ताहरू छ नि त्यो सबै मैले बनाएको है त्यो। अनि त्यसपछि मैले चाहिँ काम के गरेँ भनेदेखि त्यो वैकुण्ठ क्लासमा काठ भने पाटो लेख्छु मैले काठमा काठ चलाएको काम गरेँ। अनि यहाँ यो 1996 मा मैले चाहिँ सुभाष जापानी ल्याङ्ग्वेज स्कुल मैले बनाएँ 2020 मा। अनि यो मैले एकैचोटि सर्टकट गरेँ मैले 2007 मा चाहिँ एसा फ्रेन्डसिप जापानी ल्याङ्ग्वेज स्कुल पढेँ। अनि त्यसपछि 2009 मा चाहिँ मैले चाहिँ नेपालबाट औद्योगिक प्रशिक्षण गर्ने कामको सिलसिलामा जापान गएको थिएँ। जापान गएर अनि त्यसपछि मैले त्यहाँ चाहिँ पुरानो अवसरहरू होइन त्यसलाई चाहिँ नदोहोऱ्याउने किसिमले जापानमा त्यो बेला चाहिँ 5 ओभरस्टे बसेर 5 वर्ष जानु पर्यो र त्यो 5 वर्ष सकेपछि म फेरि गएँ। किनभने मसँग भाषा भएको हुनाले मेरो थुप्रै साथीहरू छन् एकदम जापानको ओकिनावादेखि होक्काइडोसम्म सबै कुना सायद जापान नेपालीहरूमा चाहिँ जापानको कुना पुग्ने मान्छे एउटा मै हो। त्यो पनि म कमाउनका साह्रै हुन्छ हरेक किसिमको खोज्छु अनि त्यसपछि चाहिँ अनि त्यो जापानमा गएर 2011 मा चाहिँ जापानको एसिया फ्रेन्डसिप एसोसिएसन भन्ने संस्था खोलेँ। यो चाहिँ मेरो चाहिँ काम गरेको एक्टिभिटीहरूको कुरा हो। अब त्यसपछि चाहिँ मैले चाहिँ के गरेर मेरो एक्स्ट्रा एक्टिभिटिजमा मैले चाहिँ जापानको इए नाकिको भन्ने फिल्म डिआइसिसीको पहिला चाहिँ सो गरेको थिएँ है। मलाई चाहिँ नेपाल र जापानको चाहिँ कल्चर एक्सचेन्जसम्म काम मलाई मनपर्छ है। किनभने म घुम्नु पनि जन्म गरेँ मलाई कता जापानकै जस्तो लाग्छ चाहिँ भावना चाहिँ सङ्गत त्यस्तो भएको है। अनि अर्को चाहिँ दोस्रोमा चाहिँ हाम्रो 2004 मा चाहिँ मैले कोरियन फिल्म विन्टर सोनाटा भन्ने कान्तिपुर टेलिभिजन फिल्म छ त्यो फिल्म पनि मैले नेपालीमा मैले नै बनाएको। मलाई कोरियन भाषा पनि आउँछ तर अहिले बिर्सेँ है, तर पढ्न सक्छु। त्यहाँको डकुमेन्ट्स सबैमा सरकै ढेक्न साह्रै यो सम्बन्धित कागजपत्रले मलाई सबै थाहा छ। अनि 2012 मा चाहिँ नेपाली फिल्म बाटो मुनिको फुललाई चाहिँ जापानिज भाषामा अनुवाद गरेर जापानमा सो गरेँ है। अनि 2014 मा चाहिँ जापानको हिमावारी
सूर्यमुखी फुल भन्ने फिल्मलाई चाहिँ मैले चाहिँ नेपालीमा शब्दान्तर गरेर मैले जापानमा सो गरेको छु है। अनि अर्को 2029मा होइन 29मा चाहिँ मैले सेकाई इस्पान उसको सिमुरा संसारमा सबभन्दा सुन्दर गाउँ भनेको चाहिँ हाम्रो भुइँचालोपछि गोर्खाको लाप्रा गाउँ विकास समिति लाप्रा गाउँ हुन्छ नि त्यहाँ लाप्रा भन्ने ठाउँकोलाई चाहिँ आधार मानेर चाहिँ बनाएको फिल्म डकुमेन्ट्री फिल्मलाई चाहिँ मैले नेपालीमा बनाएको छु है। अनि तपाईँको अनि त्यसपछि 27मा चाहिँ म चाहिँ जापानको चाहिँ जापान एथिक्स एसोसिएसनको चाहिँ लर्निङ सेन्टरमा चाहिँ म चाहिँ सचिव भएर काम गरेको छु। त्यसको चाहिँ मुख्य चाहिँ संस्थापक चाहिँ जापानको सम्राट हुनुहुन्छ है। म चाहिँ साइटामा एरियाको चाहिँ खान्जी सचिव थिएँ होइन। विदेशी साथमा एकजना मात्र चाइनिजहरू कोरियनहरू एक दुईजना हुनुहुन्थ्यो तर मै मात्र जस्तो लाग्छ है। एकजना चाहिँ कुन ठाउँमा जाँदाखेरि चाहिँ एकजना बङ्गाली पनि मैले देखेको थिएँ, नेपालहरू थिए त्यसो। अनि यो भयो। अनि मेरो चाहिँ यहाँ चाहिँ अनि मेरो चाहिँ अहिलेसम्मको मसँग मैले लिएको अनुभव लाइसेन्सहरू है मैले 24मा चाहिँ मैले जापानको चाहिँ ड्राइभिङ लाइसेन्स लिएँ जापानको ड्राइभिङ लाइसेन्स लिएँ। अनि फेरि 24मा मैले चाहिँ जापानको चाहिँ रिक्रुटमेन्ट त्यो जुन म्यान पावर काम चाहिँ म्यान पावरको जापानको लाइसेन्स लिएको छु मैले। तर जापानमा लाइसेन्स दिने तरिका र नेपालमा लाइसेन्स दिने तरिका फरक छ है। त्यो चाहिँ मैले लिएको छु जापानमा। मेरो लाइसेन्स नम्बर पनि त्यहाँ उल्लेख गरेको छु है। जापान नेपालमा जस्तो लाइसेन्स चाहिँ पैसा भएर दिनु होइन, त्यहाँ पढाउँछ, परीक्षा दिन्छ, पास भयो भने दिन्छ, त्यही हो लाइसेन्स। नेपालमा जस्तो म फलाम लाइसेन्स कति लियो त्यस्तो हुँदैन, घोष चल्दैन है। अनि अर्को अनि मैले चाहिँ 25को सेप्टेम्बरमा चाहिँ मैले चाहिँ जितको कोवेकी जाइलान हाउजिङ कोक्साई केन्सुबाट आयोजना गरेको जापानिज ल्याङ्ग्वेज मतलब सिधो वर्कसप है। मतलब विदेशीहरूलाई जापानमा काम गर्न आउने विदेशीलाई चाहिँ कुन मापदण्डमा जापानिज भाषा सिकाउने भने त्यो बारेमा मैले तालिम दिएको छु है। अनि दोस्रोमा चाहिँ सुसु क्युमे कोसु भनेर चाहिँ आपतकालीन उपचार हुन्छ नि, कुनै दुर्घटनाहरू होइन, मान्छेको ब्लड प्रेसरहरू लडेको भएन त्यसमा चाहिँ प्राथमिक उपचारहरूको मतलब रेस्क्यु कसरी गर्ने भन्ने कुराहरूसम्म तालिम दिएको छु है। अनि पछि चाहिँ मैले चाहिँ काम नभएको क्रममा चाहिँ मैले चाहिँ घाँस काट्नु जाने कामको सहयोग गरेँ। अब हाम्रो काम गर्ने मान्छे आयो आफ्नो नामले त्यो पनि आऊ भनेर हिसाबले म काम गर्नुभएको सहयोग गर्नुभएको है। मलाई त्यो उनीहरूले काटेको घाँस मात्र त्यो राख्नु लगायो। अनि मलाई चाहिँ कसैलाई म पनि मिसिन चलाइदिनु भनेर चाहिँ मलाई गाली गरेँ, हुँदैन लाइसेन्स हुँदैन भनेपछि मैले चाहिँ अब यो लाइसेन्स लिनु के छ, लाइसेन्स लिनुको लागि के गर्नुपर्छ भनेर मैले सोधाएको थिएँ। लाइसेन्स लिनुको लागि त्यो कोमाचो पोस्ट जेम गरेर लिन्छ भनेर मैले सिकाएँ कि मलाई। अनि त्यहाँ गएर मैले त्यो लाइसेन्स लिएर चाहिँ 12,000 बिहान 8 बजीदेखि साँझ 6 बजीसम्म 4 बजीसम्म चाहिँ थ्योरी गर्ने अनि 2 घन्टा चाहिँ प्र्याक्टिकल गर्नु पर्थ्यो। अनि त्यो सरल आज तपाईँले पढे जस्तै सरल पढेँ अनि 2 घन्टापछि त्यहाँ फिल्म गरेर चाहिँ त्यो घाँस काट्ने मेसिन चलाउने गएपछि पास अनि लाइसेन्स पास हो। अनि पछि मैले त्यहाँ फोन गरेँ त्यो वडा पर्पट हुन्छ नि, वडाको पत्र के भन्छ नि त्यो नगरपालिकामा देखाएको छ नि त्यो यो लेख्नु यति यो लेख्नु त्यो लेखेको मैले त्यहाँ देखेको ओहो यो पनि छ, यो लेख्नु यति घाँस काटेको चाहिँ 12,000 नाइके बन्नको लागि 40,000 लेखेको चाहिँ 42,000 त्यो लेखेपछि ओहो यत्रो लाइसेन्स दिनुपर्छ सबै भन्ने भनेको थियो नि। मैले चाहिँ आफूलाई मनपर्ने मलाई चाहिँ मेरो कामको लागि चाहिने कुराको लाइसेन्स लिएको सिकेँ भनौँ न। लाइसेन्स हामीले सिकेँ होइन, लाइसेन्स र ज्ञान अलग अलग कुरा हो होइन। लाइसेन्सले गाडी चलाउनु होइन, हामी मान्छेले चलाउनु, त्यो चलाउनु ज्ञान भयो मैले कि दुर्घटना हुन्छ है। त्यस कारण जापानले चाहिँ प्र्याक्टिकल त्यो ज्ञान र सिपलाई चाहिँ प्राथमिक दिन्छ। जानेको छ भनेदेखि लाइसेन्स, जानेको छैन भनेदेखि अझ पढ, त्यो पुगेन तिमीलाई हामीले सिकाएको हो तर तिमीले बुझेको छैन त्यस कारण चाहिँ तिमीलाई लाइसेन्स दिन्न, नम्बर पुगेन फेरि एकचोटि पढ भन्छ होइन। त्यो लाज मान्नु पर्दैन हुन्छ नि, फेल भयो भने लाज मान्छ नि। हाम्रो नेपालमा त इज्जत परीक्षा नै इज्जत भइसक्यो नेपाल, सबभन्दा ठुलो समस्या थियो होइन। पास भयो भनेदेखि इज्जत बढ्ने, फेल भयो भनेदेखि बेजत हुने, त्यसले पनि हामीले चाहिँ हाम्रो दिमागले उल्टो बुद्धि गरेछ। किन फेल भयो भने फेरि जान्छु त खुसी हुनु पर्ने हो होइन, फेरि आफूलाई थाहा हुन्छ होइन, फेरि दिनु। अनि त्यसले गर्दा जापान र नेपालमा चाहिँ जाँचको महत्त्व पनि फरक पर्छ। र त्यही भएर चाहिँ मैले घाँस काट्ने मेसिन मैले उसको लिएँ
त्यो लिएपछि मैले चाहिँ पछि फकलिफ्ट हुन्छ नि लिफ्ट सामान उचाल्ने ट्रक कुराहरू त्यसको पनि मैले लाइसेन्स दिएँ। त्यसपछि फेरि मैले चाहिँ त्यो विदेशी कामदारहरूलाई चाहिँ काम गराउने सिलसिलामा चाहिँ विभिन्न कम्पनीमा भएका दुर्घटनाहरू होइन झगडाहरू लफडाहरू त्यस्तो खालको समस्याहरू कहाँबाट सिर्जना हुन्छ भन्ने कुरामा चाहिँ मैले तालिम दिएँ। त्यसको पनि मलाई लाइसेन्स दिएको छ है। म चाहिँ जापान इमिग्रेसन ब्युरोको लागि नेपालको सुपरभाइजर पनि हो है। अब नेपालमा जस्तो अनि त्यसपछि चाहिँ तपाईँले मैले चाहिँ त्यो वेल्डिङको होइन पहिला वेल्डिङ त मैले गर्न जानेको थिएँ तर लाइसेन्स थिएन नहुँदाखेरि दुर्घटना भयो यत्र भयो भनेदेखि केयर गर्दैन काम गर्ने कुरामा कुनै पनि दुर्घटना हुनसक्छ। त्यो दुर्घटना भयो भनेदेखि जस्तो अनुसारले वेल्डिङ काम घन्टाको 1200 yen दिएर काम गर्दा कुनै दुर्घटना भयो होइन मैले त लेख्नु पऱ्यो हस्पिटलमा के भएको दुर्घटना कहाँ भएको फलानु कम्पनीमा अनि लाइसेन्स सिकाएको लिनुभएको छ छैन। त्यो गएपछि त्यो श्रम बिमा चाहिँ काम गर्दैन उल्टो कारवाही गर्न सक्छ भरे कुरा गरेर बस्यो भने उल्टो होइन त्यसै क्यान्सल गरेर लगायत गर्न सक्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो सिकाएको जापान भनेको सिकाएको भनेको योग्यता अर्थात् लाइसेन्सको देश हो हरेक कुरामा त्यो एज अ भाडा माग्नेलाई पनि लाइसेन्स छ यसै खान्द्रे सिकाएको हुन्छ। अब हाम्रो नेपालमा त्यो छैन भाडा माग्नेलाई लाइसेन्स चाहिन्छ नेपाल चाहिन्छ तर जापानमा चाहिँ भाडा माग्नेलाई लाइसेन्स चाहिन्छ नपऱ्यो तपाईँ कोही मान्छेलाई सोध्नुहोस् मैले छिटो बोलेको भने कुनै जापान चाहिँ जापानमा भाडा माग्नेलाई पनि लाइसेन्स चाहिन्छ हो भनेर सोध्यो भनेदेखि हो नेपालमा गएर थाहा हुने प्रायः छ अनि त्यो त्यो ज्ञान नभएको हुनाले चाहिँ नेपालबाट चाहिँ जापान छिटेपछि जहाँ पुगेको हुन्छ जे गरेको हुन्छ त्यो गर्दाखेरि आज नेपालको अलिकति मतलब माया अलिकति घटेको छ विश्वास गरेको छ भरपर्दो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ किन भयो भन्दाखेरि थाहा नभएर भयो सिकाउनु मान्छे नभएर भयो होइन थाहा भयो त्यो मान्छे भयो हामीले जे पनि सिक्न सक्छौँ नि त होइन सिकाउनु त सिकाउनु दशा त्यो कसैले डबल है कसैले भन्यो भने मार्छ ल त्यस्तो मात्र सिकायो फटाफट गरेर मात्र सिकायो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले म भन्छु होइन अघि पनि भने यो हो तपाईँहरूले आज यहाँ हामी यसो हेरेर जस्ट जापानको काम गर्न जानेलाई चाहिने प्रक्रिया र न्यूनतम आधारभूत होइन एउटा ज्ञान मात्र हो होइन। अनि बाँकी कुरा तपाईँहरू आफ्नै तरिकाले होइन तपाईँको मन र मेरो मन मिल्यो भनेदेखि मेरो जापानसँग हेरेको छु। अनि अर्को अनि म चाहिँ वेल्डिङमा आर्क छ अनि तपाईँको टिक भन्ने छ मिक सबै छ अनि अर्को चाहिँ सेक्ने एसए सेक्ने निसा है अहिले चाहिँ जुन रेस्टुरेन्टको एक्जामहरू हुन्छ नि त्यो एक्जामको लाइसेन्स पनि मसँग छ। मसँग चाहिँ त्यो काम गर्ने मान्छेलाई सिकाउने लाइसेन्स के यो काम गर्ने मान्छे यो कुरा सिकाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो उनीहरूलाई दिने चाहिँ उस छ लाइसेन्स छ है। अनि अर्को चाहिँ मेरो हर्सराइल भन्ने थियो त्यो पनि मैले चाहिँ यो नम्बर राखेको त्यो तपाईँसँग दिएको अर्को चाहिँ मैले चाहिँ त्यो सोक्च्यो भनेको चाहिँ फर्मन कुनै पनि काम गर्नको लागि टिम लिडरको लाइसेन्स छ मसँग। जस्तै मसँग 10जना कन्स्ट्रक्सनको कम्पनी त्यो 10जनालाई चाहिँ कसरी मोनिटरिङ गर्ने कसरी उनीहरूलाई चाहिँ हाइजोको होइन कुन मान्छेलाई कुन ठाउँमा राखेर चाहिँ चलाएर त्यो वर्क काम चाहिँ घुमिन्छ होइन मैले उता एकजना हुँदैन नि त्यो लाइसेन्स त्यो म्यानेजको पनि मैले चाहिँ लाइसेन्स लिएको छु। अनि अर्को खाएको सक्यो होइन यो खाएको सक्यो भनेर चाहिँ त्यो केयर गिभरको होइन नेपालमा त यो केयर गिभरको एक्जाम भएको अहिले 1 वर्ष अगाडि हो तर मैले चाहिँ यसको लाइसेन्स लिएको आजभन्दा 4 वर्ष अगाडि यो चाहिँ यो मेरो लाइसेन्स चाहिँ यो 003 भनेको चाहिँ यो 003 भनेको चाहिँ टोक्यो भनेको होइन यो चाहिँ 00111 भनेको चाहिँ पहिलो एक्जाम भनेको त्यो 27 भनेको चाहिँ मेरो लाइसेन्स नम्बर है। यो मान्छेले चाहिँ टोक्योबाट होइन पहिलो परीक्षाको मभन्दा यो लाइसेन्स दिनु सुरु भएको थियो मभन्दा अगाडि 26जना थियो त्यो विदेशी केयर गिभर मान्छे भित्राउनको लागि म त्यसको पनि मैले लाइसेन्स दिएको छु। अनि अर्को चाहिँ फेरि त्यो खान्द्री सेक्नेन्सिया त्यो हुनु कोसु झुसोहरू यो चाहिँ इमिग्रेसनको त्यो लामो यो नम्बर छ यो नम्बर होइन मबाट तपाईँहरूले चाहिँ एप्लाई इन्टरभ्यू दिएर पास भयो भनेदेखि एप्लाई गऱ्यो भनेदेखि तपाईँहरूलाई चाहिँ 25 नम्बर दिन्छ 25 नम्बर दिन्छ त्यो हुन्छ। र तपाईँहरूले भरि अनुज साक्यबाट जापान गयो भने गएपछि उहाँ भागियो
भनेदेखि हुन्छ नि त मान्छे अब बोल्छ नि त किन भाग्यो भने यो भनेको थिएन यो मलाई यो के पनि भन्दै सिकायो भनेदेखि 5 नम्बर 20 नम्बर अनि पछि फेरि उहाँ भन्छ त्यो बेला पनि फेरि अर्को 5 नम्बर गरेको फेरि त्यो गर्दाखेरि 5 हुन्छ अब एउटै के छ त्यो गर्यो भने अन्त त यहाँ सिक्नु त सिकेर गएको थियो लाइसेन्स पनि लिएर गएको थियो तर उसले केही पनि नसिकाइकन पठाउनु रहेछ पछि म चाहिँ यो 5 नम्बर खट्दै आएर चाहिँ 25 नम्बर सक्यो भने अनि पछि कालो सूची पछि मैले त्यो एबिसी कसको एप्लाई गरेँ भनेदेखि उसले चुप लगाएर यसो गरेको मेरो मान्छेको पिसक्कै नहुन्थ्यो गरे भाइको कालो सूची भने त्यही हो जापान नेपालमा जस्तो त्यो पुलिस लगेर कुटेर त्यो गर्दैन त्यहाँ होइन नेपाल र त्यहाँको सिस्टम त्यहाँ त चुप लगाएर बस्नुहुन्छ होइन ऊ राम्रो उसले राम्रो काम गर्छ यता गरे यहाँ के भन्नु न त्यो यहाँ त्यो मेथड त्यसै देख्नु भनेर सिकाउँछ अनि अलिकति त्यो मिलेन त्यो यो मान्छे चाहिँ गएको छ अरे भन्न थाहा अनि उसले चाहिँ आफ्नो आफै गर्नु हामीले भनेको त्यहाँ के आफै तिम्रो के छ गर्नु उनीहरूको चाहिँ त्यस्तो छ होइन त्यही हो कालो सूची र सेतो सूची है अब त्यतिले नै पुग्छ त्यतिले नै पार पुग्छ त्यहाँ किनभने एकदम व्यस्त ठाउँ हो नि त्यो होइन नेपालमा जस्तो होइन होइन त्यसले गर्दा त्यो सानो कुराले पनि त्यहाँ ठुलो पार पुग्छ है त्यो अनि यो चाहिँ मेरो लाइसेन्सहरू भयो अनि अर्को चाहिँ मलाई चाहिँ स्वास्थ्य कुशली छु मलाई मनपर्ने स्पोर्ट्समा चाहिँ मेरो हबी चाहिँ पढ्ने र फिल्म इन्टरनेट अनि विदेश भाषा जापानिज भाषा मेरो मातृभाषा जापानिज ल्याङ्ग्वेज चाहिँ राम्रै आउँछ होइन अनि हिन्दी पनि अलिअलि आउँछ इङ्ग्लिस पनि अलिअलि नै आउँछ अनि मेरो परिवारमा चाहिँ मेरो श्रीमती र 2 छोरी है यो चाहिँ आज तपाईँहरूलाई चाहिँ सिकाउने मतलब यो सेमिनार गर्ने मान्छेको व्यक्तिगत विवरण छ अब हामी आफ्नो तपाईँहरू जुन यो चाहिँ मेरो आफ्नो कुरा बारे मैले पढेँ मतलब यो मान्छेले चाहिँ हामीलाई कुरा गरेको हो अहिले मैले यहाँ त सबैभन्दा त पर्दो आफ्नो अनुकूलको भजन सबै गरिरहेको हुन्छ है त्यो अब पहिला चाहिँ सबैको देखिन्छ है यसरी बसौँ आवाज सुनिन्छ है आवाज सुनिन्छ सुनेन भने भन्नुलाई म फेरि नेवार परेँ होइन अलिकति यता त भयो भनेदेखि माफ गर्नु चाहिँ नब्जेको ठाउँ चाहिँ यसो हात चाहिँ फेरि सोध्नु भएको चाहिँ किनभने आज तपाईँले जुन समय खर्च गरेर यहाँसम्म आउनुभएको छ त्यसको लागि धन्यवाद होइन जापानमा जाने 3टा काम गर्नको लागि 3टा भिसा छ पहिला चाहिँ तपाईँको कोक्साई ग्योमु जिन्मुन चिस्की भिसा भन्छ वर्किङ भिसा थियो त्यो चाहिँ ब्याचलर पास भएको मान्छेहरूले मात्र पाउने भिसा थियो ब्याचलरसम्म मान्छेलाई पढाउनु भने गाह्रो छ त्यसमध्ये अब जापानको हिसाबले त एकदमै सजिलो हो तपाईँहरू जापान पढेर आएकोलाई मलाई पनि म भन्दा पनि उमेरले पनि तपाईँहरूलाई अलिक बढी भएको हुनाले म जतिको त नहोला तर जापानसम्म जानकार भएको साथीहरू यहाँ 4-5 जना पक्कै हुनुहुन्छ अब हाम्रो पछाडि चाहिँ एनुमानको सर पनि हुनुहुन्छ है त्यसले गर्दाखेरि त्यो जापानमा चाहिँ के भन्छ भनेदेखि 12 क्लाससम्म पढ्छ अनि त्यसको 2 वर्ष सेन्मन गएको अनि त्यसपछि चाहिँ माथि चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो ब्याचलर त्यहाँ खास गाह्रो छ वर्षमा त गरिन्छ क्या मतलब 20 वर्ष पुगेपछि ब्याचलर हुन्छ भन्ने खालको मान्छे चाहिँ उता जापानको अब हाम्रो यहाँ नेपाल लगायत इन्डिया यो अरू सार्वजनिक देशमा कसो भने त्यो फेल गर्ने टिचरको कमजोर देख्दैन यहाँ होइन अब उनीहरूले ब्याचलर भनेर यहाँ त कहाँ त्यो आइएस सकेर बिए त्यो बिए बसेर पढ्दैछ पनि बिएमा चाहिँ बिए नै गरिदिन्छ होइन अनि त्यो के भनेर त्यो त्यसमा मान्छे नपाउनु भयो क्या होइन अनि त्यो भएको हुनाले चाहिँ यसरी गऱ्यो भनेदेखि हामीलाई चाहिने जति जनशक्ति विदेशबाट भित्राउनु गाह्रो हुन्छ र ब्याचलर गरेर त्यो जान्दै पास गरेर त्यो मान्छेको घमण्ड पनि पर्छ क्या म चाहिँ ब्याचलर पढेको मान्छे जापानमा त ब्याचलर पढ्नु भनेको 20 वर्ष मेरो पुग्नु मात्र हो यता चाहिँ ब्याचलर भनेको पुरा युद्ध छिटेकै मान्छे जस्तो हुन्छ अनि उसलाई चाहिँ अहमता हुन्छ होइन कामको सिलसिला त त्यहाँ त ट्रायल पनि सब गर्नुपर्ने हुन्छ अनि उसलाई घमण्ड होइन म चाहिँ यो काम गरेर आएको पढेको उसले तर पढेको उसको राष्ट्रिय स्वभाव निकाल्छ नि त अनि त्यो भएको कारण चाहिँ
बरु 7 क्लास 8 क्लास पढेको मान्छेमा अहम हुँदैन होइन, उनीहरू काम गर्छ। तर ब्याचलर पढेको लेखेको मान्छे चाहिँ उल्टो चाहिँ जापानहरूलाई चाहिँ हुकुम चलाए जस्तो मतलब टचर दिने भनेको कुरा नमान्ने त्यस्तो खालको गऱ्यो भने चाहिँ अब यो चाहिँ विदेशहरू हाम्रो कामदार हामीलाई समस्या छ एक ठाउँमा छ। तर यो ब्याचलर भनेको जुन एकाडेमिक गर्न चाहिँ राम्रो मान्छे आउनु पाएन, त्यसको लागि हामीले चाहिँ औद्योगिक प्रशिक्षार्थी भने अर्को त त्यसो बनाऊ, त्यसमा कस्तो खालको मान्छेलाई मतलब म्याच गराउने त भने चाहिँ माध्यमिक तर अपरिस्केको र सम्बन्धित काम चाहिँ 3 वर्ष आफ्नै देशमा गरेको मान्छे हो भने जसले पनि एप्लाई गर्न पाउँछ भनेर नियम गर्यो। अनि त्यसलाई चाहिँ अब त्यसै दिँदाखेरि मान्छे त थुप्रै आउनुभयो, थुप्रै आउनुभयो चाहिँ त्यसलाई चाहिँ इमिग्रेसनले मात्रै भेटेर चाहिँ भ्याइए नभ्याएपछि उनीहरूले झिटको भन्ने ठाउँमा एउटा निकाय बनायो है। त्यो बनाएपछि झिटकोले चाहिँ 1990देखि म जापान गएको, म 1996मा पढ्नु म चाहिँ जापानमा त्यहाँ बस्ने बेला चाहिँ थुप्रै त्यो भेट्नाको कहाँ मान्छेहरू भागेर आउने क्या, भागेर हामीसँग काम गर्न आउने। अब आफूलाई पनि थाहा छ, आफू चाहिँ अब जापानमा छु होइन, के आफूलाई पनि थाहा छैन अब के गर्नु होइन, थाहा नभएपछि गल्ती भयो। तर भनौँ न, तर अहिले चाहिँ पुरानो त्यो गल्तीहरूलाई चाहिँ मैले रियलाइज गर्दै होइन अहिले चाहिँ म चाहिँ सुपरभाइजरमा छु होइन। तर यो चाहिँ भन्नुपर्ने सम्बन्धित निकायमा सबैलाई भने जस्तो थाहा छ। तर मैले चाहिँ तपाईँहरूलाई आज आउनुहोस् नआउनुहोस् तपाईँलाई खुसी भए तापनि होइन, जस तपाईँहरूले मिहिनेत नगरी तपाईँले गर्नुपर्ने कुरा सुन्दा चाहिँ तपाईँहरूलाई मानसिक रूपमा तयारी गराउनुको लागि चाहिँ गरेको सुन्दा गर्नलाई अनि म चाहिँ पारम्परिक चाहिँ बोलिरहेको हुन्छु है। भागेर आउने अनि भागेर आउने त्यो गर्दाखेरि अनि आफू पनि त्यो ठिकानै नहुने, उता 2-4 दिन काम गर्नु, उता 2-4 दिन काम गर्नु, त्यो त्यस्तो पानी होइन। अनि त्यो त्यसले गर्दाखेरि हामीले जापान चाहिँ हरेक वर्ष करोडौँ पैसा दिन्छौँ। त्यो के पैसा हो थाहा छ? थाहा छैन होइन। तर सायद हाम्रो उहाँ पछाडि सर हुनुहुन्छ होइन, उहाँहरूको मैले गल्ती गरेँ भने यो चाहिँ मिलेन अनुसार भन्नु होला है तपाईँले पनि भन्नु होला होइन। त्यो पैसा किन भनेदेखि जस्तै मेरो कम्पनीमा उहाँ काम गर्न हो, उहाँ काम गर्न उहाँ चाहिँ 10 दिन काम गरेर छोडेर भाग्नुभयो। अब फेरि उहाँ अर्को कम्पनीमा गयो, उहाँ पनि काम 2-4 महिना काम गरेर पैसा दियो, फेरि तलब टाइम कार्ड क्लोज भएपछि 5 दिन काम छ फेरि भाग्नुभयो। भनेपछि वर्षमा 3-4 ठाउँ भागेर काम गर्दाखेरि त त्यहाँ त दिनको 7-8 हजार मात्र भयो भने त 15-20 दिन 1 महिनाको तलब त्यो चुहेरै जान्छ हो, ठिक हो। अनि त्यो चुहेर उसले चाहिँ त्यहाँ एडिट गर्नुपर्छ हरेक वर्ष, हुन्छ अब नेपालमा पनि गर्नुपर्छ। नेपालमा चाहिँ अब त्यो मनपर्ने देखेर चाहिँ हिसाब देखाउनु त्यहाँ चाहिँ एकदम सूक्ष्म तरिकाले गरेको हुन्छ। यो तलब यो महिनामा चाहिँ यतिजनाको टाइम हाजिर छ, तर पैसा चाहिँ तलब चाहिँ यति मात्र गएको छ। यो पैसा के हो भने त्यो नेपाली हो, नेपालीको तलब हो, उसले 60 रुपियाँ छोडेको उसले त्यो सबै हिसाबहरू चाहिँ उसले गरेर चाहिँ उसले चाहिँ त्यो सिस्टममा चलाइदिन्छ। त्यो चाहिँ अब जापान भएको मान्छे नेपालले जम्मा गरेर त्यो पैसा दण्ड गराउँछ अनि त्यही पैसा चाहिँ नेपाललाई चाहिँ डोनेसन है, तिमीहरूको मान्छेले चाहिँ निकालेको मैला हो न पैसा हो हामी चाहिँ खानु छैन। अनि त्यो त अब सरकार र सरकारको बिचको कुरा त त्यो भने त मिलेन होइन, मिल्यो तिमीहरूको मान्छेलाई सब पैसा भागे त्यस कारण तिमीहरूलाई दिएको भने त मिलेन नि होइन। यो कुरो कहिले सुन्यो सायद नेपालको प्रधानमन्त्रीले हामी नेपालको सबै यो कुरो थाहा भयो भने तपाईँले भोलि त्यस्तो गर्न पनि गर्दैन होला होइन। थाहा छैन उता अनि उता अब यहाँबाट विराटको कति टाढो छ थाहा छैन, काम छ त्यहाँ काम म खोलाउँ गरेर हिँडिदिन्छ होइन। अब यहाँ काम गरेछ छोडेर विराट त्यो पैसा दिन आउनु सक्छ, त्यो फेरि उता चाहिँ नेपालमा पारा गराएर हिँड्छ, फेरि डराउँछ कि त्यो पैसा लिनु गएको नेपालको जस्तै कालीगढ उसले गराएर बसिन्छ होइन। त्यसले त्यस्ता पैसाहरू चाहिँ हाम्रो नेपालले डोनेसनको रूपमा आउनुपर्छ है। अनि त्यो छ। अनि त्यसले गर्दाखेरि त्यो औद्योगिक प्रशिक्षणमा गर्दाखेरि विदेशमा त सेन्डिङ अर्गनाइजेसन हुन्छ, सेन्डिङ अर्गनाइजेसन होइन। अनि त्यहाँ चाहिँ कस्तो भनेदेखि जापानको कम्पनीले मान्छे छान्यो, जस्तै उहाँले छान्यो, अब उहाँ चाहिँ म्यान पावर लगेको जान्न पाउनु। अब म्यान पावरको फेरि फटाएर त्यस्तै फेरि प्लिज है मलाई सहयोग गर्ने कोही त्यस्तो छ भने पनि माफ गर्नु। पेसा स्वयं त्यो नराम्रो पेसा होइन, तर उनीहरूले चाहिँ
जापानको सरकारको जुन उद्देश्य उनीहरूको जुन लक्ष्य उद्देश्य छ त्यो अनुसार परिभाषा छ त्यो चाहिँ यताको सेन्डिङ अर्गनाइजेसन जिम्मेवार मान्छेले बुझिदिएन नबुझ्दाखेरि ओहो जापान पठायो भनेदेखि यो पैसा दिन्छ त्यो पैसा दिन्छ एक मात्र त्यस्तो मात्र थाहा कुरा भइदियो अरू कुरो थाहा भएन जाने मान्छे पनि त्यही भइदियो अनि त्यो हुँदाखेरि उहाँले छानेर लिएर पनि विभिन्न समस्या नेपालमा त अब 50,000 दिन पाउँछ रहेछ अनि 50,000को बिल त पनि 10 लाख लिएर पठाइदियो होइन अब फेरि जापानिजहरू पनि फेरि त्यस्तै नेपाल यो कुरा अगाडि हाल्दै बिताउनु भनेर सोधिदिन्छ नेपाल कति रहेको छ यो शिशु आज माछ होइन बिल छ इन्भेस्ट छ भनेर सोध्छ भाइ भनेर अनि त्यो बिल दिएको छ 50,000को आफू अलिकति त गम्मत नै भनेर भन्छ होइन 50,000 बिल 50,000 दियो अनि त्यो मान्छेको मन बिग्रिन्छ कहाँ मैले एउटा 10 लाख तिरेको कहाँ 50,000 मान्छे पर दिँदै गयो मतलब हुने थियो होइन त्यो सबै कुरो भनेको चाहिँ समस्या भयो क्या होइन मैले 10 लाख तिरेको बराबर 5 लाख पनि दियो हुन्थ्यो मेरो ऋण काटेर तिरेको मान्छे भेटेन न सङ्गत गरिरहेको थियो अनि त्यो धेरै ट्रबल होइन जो पनि म पनि विदेशमा कहिले बस्छु होइन फोन आउँछ साथी आह्वान मङ्गलबार चाहिँ नेपालको चाहिँ मतलब गुनासोको लागि सल्लाह गर्न आउँछ तिमी पनि आऊ है भनेर हस् भनेर जान्छ फोन अनि त्यही भएर तपाईँको खास के भयो भन्नु होइन सर त्यो प्लान म्यानपावरबाट आएको होइन हामी त्यहाँ 50 लाख बिल आयो हाम्रो खास त्यो 12,70,000 हो मेरो होइन यहाँ उसलाई त्यो कालो सूचीमा गरेर राख्नु दिनु पऱ्यो भन्छ होइन अब त्यो मूर्खको कुरा सुनेर नेपालको म्यानपावर चाहिँ कालो सूचीमा राख्ने किन अर्को नेपाल ल्याउनु परेन होइन कारण थियो नेपाल सरकारको नियम उनीहरूको नियत होइन यो 12 लाखतिर 12 लाखको बिल लिएर पठायो भने त होइन मान्छे हो मन त छ नि त होइन मन छ नि त उसले राम्रो काम गर्यो भने इमान गरेर 12 लाख दिन्छ 12 लाख पनि जापान ठुलो पैसा होइन त्यो 5 लाख पनि ठुलो पैसा न 12 लाख पनि ठुलो पैसा उहाँ मलाई काम गरेर मेरो मन झिटिस्केको छ भनेदेखि उहाँले 10 लाख तिरेर मैले 10 लाख तिरेर भने उहाँ आनन्दसँग काम गर्छ नि त होइन अब उता त बिल नलिएर त्यो मैले पनि कसरी दिने कि यसले नै छुटोबाट है फेरि मान्नु हुन्छ है कि यसले छुटोबाट हुनु पऱ्यो अब यसले छुटोबाट भने मैले बिल नलिएर मेरो हिसाब ध्यान मिल्दैन बिल भए पनि मैले ल मेरो स्टाफले नाम के हो चण्डी चण्डीलाई चाहिँ होइन 10 लाख चाहिँ जापान आएको खर्च मैले के भनेको त्यो हिसाबले हामी चाहिँ कम्पनीको पैसाबाट मिलाउनु मिल्छ होइन अब बिल ल्याउनु अनि बिल नल्याउँदाखेरि त्यो समस्या छ अनि त्यसले अति भएको हुँदा चाहिँ अब चाहिँ यो विदेशको यो नेपाल मात्र होइन अरू देशमा पनि त्यही समस्या छ भियतनाम इन्डोनेसिया फिलिपिन थाइल्यान्ड होइन त्यो म्यानमार सबै देशमा त्यही समस्या सबै देशमा अनि त्यो पैसाकै लागि किनभने गरिब देशहरू भएर त्यसले गर्दा अब अहिले चाहिँ म जस्तै काम गर्ने साथीहरूले चाहिँ त्यहाँ कुरो गर्ने क्रम चाहिँ ल अब चाहिँ यो चाहिँ सेन्डिङ अर्गनाइजेसन र मतलब प्रिपेरेसन इन्स्ट्रक्सन भनेर हामी जुन एग्रिमेन्ट गर्छ होइन त्यो गरेपछि अब चाहिँ कस्तो भनेदेखि तपाईँहरूलाई चाहिँ पढ्ने मान्छे होइन लगनशील मान्छेलाई चाहिँ कुनै पनि तत्त्वले रोक्न नसक्ने गरी होइन नयाँ पेसा बनायो त्यसो त बनायो तर यो कोरोनाले गर्दा अलिकति मान्छे छौँ होइन त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले जापान जानु एकदम सजिलो छ तर बाहिर पनि तपाईँहरूको क्षमतामा पर्छ तर त्यो क्षमता अभिवृद्धि बनाउने काम चाहिँ मेरो हो होइन तपाईँहरूलाई चाहिँ मैले चाहिँ जति यो पछि पेपरहरू देखाउँथेँ त्यसले गर्दाखेरि अहिले चाहिँ जापान वर्किङ प्लेस चाहिँ 3टा मात्र छ कोक्साई ग्याउमुची मान्छेसिकी ह्युमनिटिज भने त्यो ब्याचलर साइन्स अर्को चाहिँ औद्योगिक प्रसारले अहिले आएर एसएसमा यो 3टा भयो 3टै वर्किङ प्लेस हो है ब्याचलर क्लियर छ भनेदेखि एसएस त्यो इन्टरनेसनल ग्राउन्डमा चाहिँ एप्लाई गर्दा भयो अरू 3 वर्ष नेपालमा काम गरेको अनुभव छ भनेदेखि औद्योगिक प्रसारको अनि एसएस डेभलप भयो भनेदेखि तपाईँको यहाँ इन्फो र स्किल पास भयो भने सिम्पल हेर्दा सिम्पल छ तर एसएस डेभलपमा चाहिँ तपाईँको चाहिँ कस्तो रुल छ भनेदेखि जापान सरकारले विभिन्न कामको चाहिँ त्यो पाठ्यपुस्तक निकालेको छ त्यो पाठ्यपुस्तकले मात्र चाहिँ त्यो जापानको काम गर्न सकिँदैन
सायद तपाईँले कतै कतै सुन्नुभएको छ होइन इन्फो पास हो इन्सान उसको इन्सान ज्यादा मुरी उसको एन्नी ज्यादा मुरी भनिन्छ त्यो किन त्यो भनेको जापानिजलाई सरल तलब दिनु पर्ने भइसकेपछि काम पनि त जापानिज सरल नै आश गर्दा स्वाभाविक हो होइन उनीहरू भनेको कानुनी देश हो होइन मतलब छेनछेनपेक्षा चाहिँ छेनछेनकै पारिश्रमिक दिने देश हो अनि त्यो अनुसार चाहिँ हामीले त्यो अनुसार काम पनि गर्नुपर्छ तर काम भने फेरि हामीले सबै कुरो कामले मात्र गाह्रो छैन कामलाई काम बुझेर काम गरेर पनि रमाइलो छ तर खालि 1 लाख कमाउँछ 1,50,000 कमाउँछ 2 लाख कमाउँछ यति हो त्यो भयो भनेदेखि सबैलाई गाह्रै हुन्छ त्यो त्यसको लागि चाहिँ आज हामी चाहिँ यो सेमिनारको महत्त्व पनि यही भयो भिसा चाहिँ 3 किसिमको अब प्रक्रिया के हुन्छ भन्दाखेरि इन्टरनेसनल ड्युटिजको लागि तपाईँले जापानको चाहिँ कुनै पनि एजेन्सीमा तपाईँको डकुमेन्ट पठाएर इन्टरभ्यूको टाइम लिएर इन्टरभ्यू पास भयो भनेदेखि एप्लाई गर्ने भिसा आउँछ अब तपाईँको कुनै त्यस्तो अब नेपालहरूको त बानी त कस्तो छ भनेदेखि छुटो बोल्नु पनि बल गरेर छुटो पढ्ने के साँचो बोल्ने के त्यो किनभने इज्जत जान्छ भने के अनि झन् फाल्नु परेर जान्छ है जापानमा काम गर्ने मान्छे चाहिएको छ होइन अब जस्तै बहिनी म्याडम है उहाँको नाम स्वरूप गरेर तपाईँ कट बस्नु मात्रै अब होइन अलिक मान्छे नलिरहेको हुन्छ नि त म चाहिँ टेस्ट गर्छ भनेर होइन अनि त्यो जति छुटो भइरहेको छ झन्झनसँग हुने आउँछ होइन अनि त्यो जापानमा त्यो पेपरहरू बनाउने मान्छे पनि त्यही हो होइन त्यो यो भयो भने यो उसलाई जसरी पनि जापान छिटो छिर्नु खोज्छ क्या त्यो होइन उसलाई चाहिँ त्यो मन जापान पुगेको हुन्छ फुड जापान उठिरहेको हुन्छ अनि त्यो उता कुटकुट गरेर हुन्छ कि उता काबु लगाएर हुन्छ उता छिमोटेर हुन्छ कि उता त्यो ठोकेर हुन्छ कि उता के त्यो अनि त्यो झन् त्यो फङ परेर आउँछ अनि झन् गाह्रो हुन्छ अनि त्यसको चाहिँ प्रोसेस गरेर जापान गएर फस्यो नि त कता जापान म कोरियामा जाने म अस्ट्रेलिया जानु किन त्यो अस्ट्रेलिया जाने अन्तर्गत देशमा किन जापान पास नपरौँ होइन अमेरिकनहरू पहिले नै अमेरिकनहरूको कारण तपाईँको पनि टाइम लस हाम्रो पनि टाइम लस महिना भए पनि एउटा एबिसी कसैको पनि किन जाने होइन त्यसले गर्दाखेरि सबैभन्दा चाहिँ छुटो चाहिँ नपठाइदिनुहोस् तपाईँ आफूलाई छुटो गर्नु भने आफैले थोकिदिनु होइन फेरि तपाईँहरू सबैजनाले सबैलाई मैले ओके पनि नभए अहिले यो हुलमुलमा छ हामी हुलमुल छ नि त होइन उहाँले मलाई सोध्नु मन लागेको कुराहरू उहाँले मलाई सोध्नु मलाई उहाँबाट आफ्नो हुन्छ होइन र त्यो सोध्नु मन लागेको हुन्छ तर क्षमता क्लास हुँदैन मान्छेको अलग अलग हुन्छ अनि अरूको हामीले जुन एक्जाम गऱ्यौँ त्यहाँबाट पनि तपाईँहरूले अलिकति फिलिङ त गर्नुभयो होला है त्यसले गर्दाखेरि तपाईँहरूले संक्षेप गरेर हाम्रो पैसा खायो हामीले उ गऱ्यो हामीले यहाँ त्यो किन त्यस्तो कुरो गर्यो आफूले जुन काम गर्यो त्यो काम त्यो कामसम्म ज्ञान दिएर कम्प्लेन दियो भनेदेखि इन्टरभ्यू फलान डकुमेन्ट प्राइभेट उता इन्टरभ्यू ल्याउने सर यो काम पऱ्यो हो एकछिन हो अब यहाँ त कन्स्ट्रक्सन भने हुन्छ उफुल कन्स्ट्रक्सन फेरि अब कृषि भने फेरि उफुल कृषि थाहा थियो यो पनि थाहा थियो ऊ पनि थाहा थियो अनि गाह्रो हुन्छ सिकाउनलाई पनि गाह्रो हुन्छ जाने मान्छेलाई पनि इनर्जी युज हुन्छ त कति कुरा कुरो गर्ने अब अहिले चाहिँ मैले चाहिँ के चाहिँ आज तपाईँले जुनमा आफ्नो मेरो कुरा सुन्ने पछि तपाईँले चाहिँ एग्रिमेन्ट पाएको होइन तपाईँ इन्ट्रेस्ट गरेर साइन गरेर जान्छ हाम्रो निम्बे नेपाल साइड उहाँले हुन्छ जापान साइड मैले हुन्छ टिचरहरू उहाँ हुन्छ होइन तपाईँको बाँकी कुरा त्यो तपाईँहरू आफ्नो उयो गरेर र अर्को यो चाहिँ अब हाम्रो नेपालको पढिदिएको हो हाम्रो चाहिँ त्यो जितकोले दिएको प्रमाणपत्रहरू त्यो केयर गिभर प्रमाणपत्र होइन यो जस हाम्रो एक्टिभिटी हामीले यसरी चाहिँ नेपालको बारेमा चाहिँ जापानको सबै कम्पनीलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ मार्केटिङ गरेर यो चाहिँ हामीले चाहिँ गरिरहेको छौँ है यो चाहिँ यो हाम्रो चाहिँ प्रोसेस भयो होइन अनि अर्को यो जापानिज भएको बेला तपाईँले सबैले बुझ्नु गाह्रो हुन्छ र अर्को चाहिँ अब तपाईँहरूले चाहिँ इन्फोको पास भइसकेपछि इन्फोको अलावा पनि सिक्नुपर्ने कुराहरू मैले चाहिँ यो सजिलोको लागि यसो बनाएको छु
यो छ, यो चाहिँ नेपालीमा पनि मैले बनाएको छु है। यो चाहिँ सेलेक्सनको क्रममा तपाईँलाई आउने कुराहरू अलिक अलिक सानो हुन्छ, यसलाई चाहिँ अलिकति मिलाएर बुझिदिनु होला। त्यो असर देखिन्छ, अलिकति सानो छ है, त्यो पढ्नु लाग्दैन। यो वर्डहरू सबै बुझ्नुपर्छ होइन भनेदेखि इन्टरभ्यू त दिने, तर इन्टरभ्यूमा आउने शब्दहरू के थाहा हुने क्या हामीलाई है। तर भाषा भनेको रमाइलो पनि छ, गाह्रो पनि छ, सजिलो पनि छ फेरि, बुझ्यो नि। जस्तै केयर गिभरसम्म पढ्ने मान्छे उसले केयर गिभर मात्र पढेको हुन्छ कि त्यो वर्ड मात्र पढेको हुन्छ, त्यो उसले चाहिँ त्यो वेल्डिङको एरिया तपाईँ पढ्नु जरुरत छैन होइन। अनि फेरि उसले वेल्डिङ काम गर्नु सिकाउनुको मतलब छैन क्या, आफ्नो फिल्डको मात्र। तर यो चाहिँ इन्टरभ्यूमा आउने कुराहरू चाहिँ होइन, यो छ। यो सबै मैले खान्जीमा हिरागानामा नेपालीमा लेखेको छु। तपाईँहरू चाहिँ तपाईँहरूको हामीले एग्रिमेन्ट गऱ्यो भनेदेखि तपाईँहरू सबैलाई चाहिँ गृह कार्य दिन्छ होइन। ल यो बेला चाहिँ तपाईँले यो तयार हुने, यो बेला चाहिँ यो तयार हुने, इन्टरभ्यूमा यो प्रश्न आउँछ। अनि हरेक प्रश्न एउटै भए पनि उत्तर मान्छे पछि फरक हुन्छ र त्यो फरक उत्तरबाट नै उताको मान्छेले, एउटा कम्पनीको मान्छेले चाहिँ यो मान्छे ठिक छ, यो कुरा म सिकाउँछु। त्यो सिकाए बापत हामीले लिने पारिश्रमिक हो है। सायद अहिले हामी नेपालमा सबैभन्दा सजिलो चाहिँ 8 लाख हो, टिकट फ्री होइन, यस्तो उस्तो मतलब खाना फ्री होइन। अब यस्तो खालको कुरो गऱ्यो भनेदेखि तपाईँलाई बुझ्नु र ऊ गर्न सजिलो हुन्थ्यो होला। तर मेरो यो मैले यो तपाईँको लिगल कुरा गरेको र म लिगलमै चल्ने मान्छे हो, किनभनेदेखि मलाई त्यो 25 पोइन्ट मेरो लागि साह्रै निरन्तर आज उहाँको लागि, भोलि उहाँको लागि, पर्सि उहाँको लागि, सबैको लागि कुरा गर्न चाहन्छु। र यो कुरा सुन्दै जाँदाखेरि यसमा चाहिँ म म्याच छैन है, जसमा सर्ने होइन, नगर्ने अन्त सर जस्तो सर पाएको छु, अब मैले गर्नुपर्ने यो हो होइन। उहाँले मलाई सिकाइदिनु छैन, म कम्पिटिसन गर्छु, आत्मबल बढ्छ। आत्मबल बढेपछि प्रस्तुति राम्रो हुन्छ, प्रस्तुति राम्रो भएपछि अवसर पाउँछ। मान्छे भनेको त कालो घोरो केटाकेटी मेरो अलिकति बढी घटी के पनि हुँदैन होइन। हाम्रो क्षमता हो नि त, कार्यक्षमता हो नि त। जस्तै अब उदाहरणको लागि मैले यो सेमिनार सबै सिकेपछि हामी चाहिँ कतै टिचिङ गर्नु पाएँ, म टिचिङ गर्थेँ भन्ने त 4-5 जना भन्छ, सर मैले चिनेको ठाउँ छ, म त्यहाँ सोधेर चाहिँ तपाईँ त्यहाँबाट आउँछ। किनभनेदेखि मेरो कामबाट विश्वस्त भएपछि भन्ने हो कि होइन। यो मान्छेसँग मतलब छैन, म निवाससँग मतलब छैन, त्यो गरेर त्यो भडेकोसँग मतलब छैन होइन। तर यो लाइनको मान्छे भएको नाते यो मान्छेलाई चाहिँ होइन यो सिकायो भने, मैले नै मेरो स्कुल छ पढ्न आऊ भनेर भने पढायो भनेदेखि तपाईँहरू ढुक्क हुन्छ नि त। त्यो पनि अब त्यो तपाईँको मनभित्रको कुरा, मलाई चाहिँ हो सर भन्नु पऱ्यो क्या। मूल्याङ्कन त हुन्छ, जहिले पनि मूल्याङ्कन गरेन, यौखा भन्छ जान्नु पर्छ है, मूल्याङ्कन गरेर हुन्छ नि त होइन। जस्तै तपाईँको नाम के हो? शर्मिला। रमिला चाहिँ कपाल काट्नलाई कति खर्च गर्नुहुन्छ तपाईँले? लेडिजहरूको कपाल काट्नलाई कति खर्च हुन्छ? कति खर्च हुन्छ थाहा छ? 1000 रुपियाँ भन्नु है। त्यो 1000 रुपियाँ मलाई दिनुहोस्, तपाईँको कपाल म काटिदिन्छु भन्दाखेरि काटिदिन्छ? यदि म चाहिँ साँच्चै जानेको मान्छे हो भने त कहिले हाम्रो पनि आउनुहोस्, यस्तो राम्रो भएर क्या तपाईँ आउनुहोस्, मेरो पार्लर यहाँ झाडुमा छ होइन, आउनुहोस्, तपाईँलाई म चत्त राम्रो बनाइदिन्छु, आउनुहोस् भने
म होइन भोलि त होइन म पर्सि आउँछु तर आउँछ भन्छ हो कामले गर्नु भने त हो कि ल भन्नुहोस् त मैले गल्ती गरेँ त्यो जस्तै तपाईँको जापान जाने कुरामा यो सबै ज्ञानहरू तपाईँले ज्ञान दिनुहोस् अनि त्यो सबै बुझेपछि तपाईँको त्यहाँ प्रस्तुति इन्टरभ्यूमा तपाईँ प्रस्तुतिमा निस्कन्छ त्यो निस्केपछि होइन तपाईँ राम्रो नराम्रोसँग मतलब भएर के काम दिने म काम गर्ने तपाईँमा सबै भयो भनेदेखि मैले उहाँसँग मात्रै मतलब छैन उहाँसँग पनि मतलब छैन मलाई तपाईँसँग मतलब छ होइन उहाँसँग मतलब छ उहाँसँग मतलब छ उहाँसँग मतलब छ होइन त्यसले गर्दाखेरि कामको ज्ञान चाहिँ हुनु पऱ्यो होइन अब त्यसको लागि चाहिँ अब अलिअलि होइन अब भनौँ न अब यो पनि अलि एउटा हिसाबको यो काम खोज्नु पनि एउटा बिहे गरे जस्तो अब आज त हामी पहिलो भेटमा गऱ्यो त्यस्तो केही मतलब छैन होइन पछि त इन्टरभ्यू गर्ने ल तपाईँको इन्टरभ्यू छ भन्दाखेरि यो निकाल्ने होइन धेरै सारी टक्क काट्ने सफा सुग्घर राम्रोसँग काटेर होइन होइन मेरो काम हुने गर्छ हुनु गरेर अनि त्यहाँ गएर त्यो होइन अहिलेको एन्सर लेखेर जस्तो हुन्छ है होइन अहिलेको एन्सर लेखेर है त्यस्तो हुनुहुन्छ त्यसले गर्दाखेरि हरेक कुराको रुल्स छ वर्क कल्चर छ त्यो जापानको सबै काम छ त्यो त्यसले गर्दाखेरि जापान जानु सक्न देख्नु नराम्रो पो होइन एकदमै राम्रो तर सफल र असफल हुन्छ त्यो सफल र असफल कसरी हुन्छ भनेदेखि पहिलो कारण क्यान्डिडेट फ्रेममा हाम्रो आफ्नै समस्या छँदैछ हाम्रो नेपालको कल्चर हाम्रो सोचाइ होइन छँदैछ अनि 2 नम्बरमा फेरि पठाउने मान्छेको पनि लापरवाही मेरै जित्नुचोटि त्यस्तो भयो होइन तपाईँले सुने जापानबाट इन्टरभ्यू आयो जिको सोगा नेगासिमास होइन हाजिमास ते वातासी no namaga nandes watashi wa yuzu sele rozo yoroshiku onegaishimasu यो त सबै भन्ने हो यो गाई पाल्नुको लागि थिएँ या उसिनो आशिवा नानबन आरिमासका बोलिदिएन गाई पालनमा जाने भन्ने स्टुडेन्टलाई जापानको कम्पनीले पासपोर्ट उसिनो आशिवा नानबन आरिमासका ठिक छ होइन त्यो पनि ठिकै छ त्यो पनि ठिक छ यदि उहाँ चाहिँ त्यसो भने ध्यान गरेर टक्कै भन्नु होइन होइन या उसिनो आशिवा नाम बनाएर मास है अनुभव छ उहाँको त्यो पनि एन्सर ठिकै छ होइन त्यति सोध्दा अनि त्यो लिने मान्छे त्यस्तो छ त म फटा भने होइन खै त सिकाएर के सिकाएको छ तिमीले या उसिनो आशिवा नान बनाएर मास का है उसिगारी मासन यो हो नि यो हो नि गाईको काम गरेर इन्टरभ्यू दिएको गाईको खुट्टा कति छ जाप्नु छ थाहा छैन भने कसरी थाहा छैन के यो त चल्ने पनि बाटो हिँडेको मान्छेलाई सुने पनि थाहा हो है नेपालीमा सिम्पल छ त गाईको कतिवटा खुट्टा हुन्छ भन्दाखेरि 4 छ भन्नु नसक्नु के हो त्यो होइन न 4 वटा भनेर यो नहुन् भनेर भन्नु नजाने हो कि न आशी भनेको नबुझे हो कि न उसी भनेको नबुझे हो कि न मैले बोलेको नबुझे हो कि न तपाईँले नवाच्नु भनेको के नगर अनि त्यो भएर त्यो कारणले फेल भयो भने त नि तुम्हारा कुनै त हुन्छ खासी गर्दैछ होइन अनि त्यो भएर चाहिँ के खर्च हो तपाईँलाई चाहिँ त्यो अनुरोध सरले बिगारेको मैले बुझिसकेँ अनुरोध सरले बिगारेको मेरो काम बिगार्ने उहाँले हो होइन अब म त यो गर्छु उ गर्छु मेरो यहाँ हो भनेर मलाई होइन अब फेरि उता जापानले पनि होइन अरे यार पहिला हामी जब क्याटेगोरी यो क्याटेगोरी दिएको जब क्याटेगोरी छुटेपछि त्यो कामको परिभाषा बुझौँ त्यो कामको उद्देश्य बुझौँ त्यो कामको महत्त्व बुझौँ त्यो काममा प्रयोग गर्ने शब्दहरू बुझौँ होइन तर पनि
एग्रिकल्चर भनेर आएर पछि फेरि के हुन्छ हुन्छ म के हुन्छ गर्छु म मेहनत गर्छु गरिदिन्छ अनि यता नि उता नि यता उता नि हुँदैन उता नि झन् झन् विश्वास होइन यो मान्छे जसरी पनि जापान छिर्नु मात्र खोजेको मान्छे रहेछ त्यस कारण चाहिँ यो मान्छे हुँदैन किनभने हाम्रो त शरीरले छिटो बढ्दैन भन्छ कि हो कि थाहा छैन शरीरले छिटो बढ्दैन जापानले भन्छ मान्छेको छिटो बढ्ने यही मुख मात्र हो छिटो बढ्न सक्छ कि तर हामीले मान्छेको कुरा भनेको आँखाले सुन्ने हो यो चाहिँ थोरै छिर्ने मात्र इन्टेन्सन हुने हुन्छ नि त सबैको तपाईँ उहाँ पनि आखिर हामी सबै एउटै फेरि हामी जापान जान तयारीको लागि कुरा गरिरहेछ हामी अहिले चाहिँ आज चाहिँ होइन तपाईँहरूको अलग अलग क्षमता छ अलग अलग सपना छ अलग अलग छ तर म एउटै सपना चाहिँ सबैको सिनियर सपना एउटै मात्र जापान गएपछि महिनाको 1-1.5 लाख कमाइन्छ तर त्यो कमाउनु त सहयोग त छैन त्यसको लागि हामीले तपाईँलाई सिकाउनु हामी तपाईँलाई गाइड हो र हामीले चाहिँ तपाईँले चाहिँ कुन काम हुन्छ त्यो कामको सक्षम बनाएको त्यो म्याचिङ हुन्छ होइन र हामी त्यो बापतको पारिश्रमिक तपाईँहरूले हामीलाई दिनुभयो भने कम्पनी तपाईँले दिनुहुन्छ जस्तै मैले चाहिँ त मलाई चाहिँ 50-50 अहिले नै फोन गरेर कुनै कुनै कन्सल्ट भनेर त म आउनु सक्यो भनेको तपाईँको म क्लास राख्न चाहन्छु 50-50 हुन्छ भने जरुर हुन्छ भन्छ किनभने यो काम हेर्नु हुन्छ त्यसरी त्यो जस्तो तपाईँहरूलाई पनि हुन्छ र यो है यसो यो चाहिँ तपाईँले कोही चाहिँ जे बेसिकको A2 सकेको अनि कोही चाहिँ अब इन्फोनिसकै कुरा कोही चाहिँ अलिकति उपनिसकै कुराहरू चाहिँ तपाईँले सिक्नुपर्ने कुरा चाहिँ मैले यहाँ गरेको छु यो देखाइदिएको थिएँ यो चाहिँ यो अलिकति यहाँ प्रोजेक्टरमा भयो राम्रो आएन होइन जस्तै श्रम सम्झौता अगाडि भयो यो श्रम सम्झौता अगाडि भनेर जापानमा के भन्ने त होइन त्यस्ता कुरा नबुझ्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुन्छ अनि आफूले भन्नुपर्ने कुरा उता भनेको कुरा नबुझे पनि आफूलाई तनाव हुन्छ खै के भन्ने थियो मैले त बुझेन होइन खै के भनेको मैले त बुझेन त्यो भन्नुपर्ने मलाई भन्दा कसरी भन्ने होइन त्यो बेलासम्म ढिलो भइसकेको हुन्छ त्यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ जापानमा आएर काम गर्ने विदेशीहरूले चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्नको लागि सबै त्यो यो यसो चाहिँ नेपालीमै बुझ्दै गरी यसो बनाइदिएको छ है यो सबै बनाएको छु है अनि अर्को कुरा त यो चाहिँ जापान इमिग्रेसन ब्युरो यो जापान इमिग्रेसन ब्युरो सर्भिस एजेन्सीबाट पहिले चाहिँ जापान इमिग्रेसन ब्युरो थियो अहिले चाहिँ जापान इमिग्रेसन सर्भिस ब्युरो छ माथि छ है माथि यहाँ माथि है यहाँबाट हाम्रो यो चाहिँ त्यो के भने त्यो औद्योगिक प्रसादमा यो चाहिँ नेपाल टुक्कै ढिलो गाईको जिन्ने खाएर त्यो चाहिँ किन नगरे प्रोसेस कसरी हुन्छ भन्ने कुरा यसमा थियो यो चाहिँ जापानमा इमिग्रेसन निकालेको त्यहाँ चाहिँ यो चाहिँ तपाईँको के भन्छ होइन कानुन देश हो 1 सेन्टिमिटर फरक पर्यो होइन यो त चाहिँ खाए गए कारा राई निचे सुर नेपाल चाहिँ नेपालबाट जाने विदेशीहरूको लागि हो होइन यो चाहिँ निहन कोकुनाइ नि एरो जाइस्तिर नेपाल यो चाहिँ जापानभित्र भएका जापान भएको भित्र भएको मान्छे चाहिँ त्यहाँको डिमान्ड हेर्ने होइन एप्लाई गर्ने एप्लाई गरेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ एप्लाई गरेर चाहिँ भिसा दिन्छ त्यो स्टुडेन्टबाट जयबाट पनि हुन्छ त्यो तर त्यो इमिग्रेसनले भिसा दिनु र कम्पनीले काम दिनु नदिनु उसको अफेयर अर्कै छ होइन इमिग्रेसनले चाहिँ उनीहरूको मिसम्याचिङ नर्सले त्यो गरिरहेको छ तर कम्पनीले त त्यही हाम्रो अहिले जुन महत्त्वपूर्ण कुरो गरिरहेको छौँ महत्त्वपूर्ण कुरो गरिरहेको छ जसलाई चाहिँ त्यो उसले हेर्ने एउटा हुन्छ उता हेर्ने उता हुन्छ अर्को हुन्छ त्यो फरक छ अनि त्यसले गर्दा अब नेपालको सन्दर्भमा के छ भनेदेखि यहाँबाट यो चाहिँ किकोकोस्टा म त ढिलो चाहिँ जापानमा औद्योगिक प्रशासनमा गएर आएका नेपालमा आएकाहरू चाहिँ फेरि यो एसएसडब्ल्यू पेसामा जानु मिल्छ त्यो उनीहरूको लागि भन्दाखेरि अनि यो चाहिँ अर्को चाहिँ यो अब परीक्षा सुरु भएको वर्षको सेप्टेम्बरदेखिको अप्रिलदेखिको यो चाहिँ यो परीक्षामा पास गरेका
अब परीक्षामा पास भएको मान्छे के छ भनेदेखि कोही हो के अब सिउ के छ नि भनेको त्यहाँ चाहिँ कम्पनी र तपाईँ बिच एग्रिमेन्ट हुनु पऱ्यो एग्रिमेन्ट होइन अब त्यो एग्रिमेन्ट फुटेन अब कसो गर्ने एग्रिमेन्ट तपाईँहरूले समस्या त्यहाँनिर हामीले सपोर्ट गर्नु उनीहरूको चाहिँ डिमान्ड हुन्छ त्यहाँ डिमान्ड लामो पढ लेखेको हुन्छ यस्तो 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 होइन दायाँ हात चल्ने बायाँ हात चल्ने मान्छे भएको हुन्छ बायाँ हात चल्ने मान्छे हुँदैन भन्ने हुन्छ कसैको तातो भएको त हुँदैन तपाईँबाट कोही तातो छ भनेको हुँदैन यो चाहिँ एउटा अब हामीले अब त सबै बात सुनेर पनि थाहा भइसक्यो होइन अनि एज बार छैन एज बार चाहिँ 40 वर्षमा जति वर्ष भए पनि हुन्छ तर अलिकति अब मान्छेको शरीरमा 40 वर्षको ब्लड प्रेसरहरू आउँछ होइन विभिन्न काममा अप्ठ्यारो हुन्छ 40 वर्ष लाग्यो भने गाह्रो हुन्छ अनि तर के अरे 35-60 वर्षसम्म चाहिँ इजिली लिन्छ 35 वर्ष भने 5 वर्ष काम 40 वर्षसम्म काम गऱ्यो नि त अनि बाइक कुरा कम्पनीले पनि हेर्ने तरिका पनि फरक छ है फरक हुन्छ कोही मान्छे चाहिँ बिहेको नगर केटार हुन्छ बिहे नगर केटार हो भनेदेखि होइन प्रोपर काम गर्छ पैसा कमाउनु राम्रो स्वास्थ्य पाउनुको लागि उनीहरूले मिहिनेत गरेर काम गर्छ भने त्यो सोच्छ भने कोही कम्पनीले बिहे गरेर लानु हुँदैन कहाँ हिँड्छ कहाँ त्योभन्दा त परिवार भएको होइन केटा मान्छे केटी मान्छे हुन्छ होइन बच्चाहरू पाल्नुको लागि होइन मिहिनेत गरेर काम गर्छ हरेक आफ्नो आफ्नो लजिक होइन आखिर त्यो अनम्यारिड पनि म्यारिड पनि हुने चाहिँ ज्ञान नगरेर हुनु त्यो है ज्ञान नगरेर हुनु भने त ज्ञान नगरेपछि त थाहा हुने थाहा नगरे यो काँच लाग्ने के हुन्छ थाहा नै यसो पालिन्छ खसिन्छ के बिग्रिन्छ के हुन्छ त्यसले बिग्रिने हुन्छ सबै कुराहरू होइन त्यसले गर्दाखेरि तपाईँले चाहिँ मतलब जापानबाट चाहिँ म चाहिँ अब हुन्छ उहाँले जापान दिएर स्कुलको है अब उहाँ चाहिँ मेरो कपालले छ मलाई लिने के त्यो आफूसँग कन्फिडेन्स लिनु न होइन आफ्नो विश्वास आफूले जुन काम गरिरहेको मलाई त यही कार्यक्रम नेपाल टेलिभिजनमा कार्यक्रम दियो भने म त हाकाइ गर्दैछु किनभने मलाई कन्फिडेन्स छ मैले सिकेर आएको काम हो मैले मन्त्रीलाई भनेको छु होइन अब तपाईँहरू सबैजना ठिक छ आऊ त्यो गर्नु तर मैले सिकाएको अनुसार फलो पनि गर्नु पर्यो त्यो मैले सिकाएको कन्फिडेन्स लिएर तपाईँले प्रेजेन्टेसन दिने ठाउँमा प्रेजेन्टेसन हुनु पऱ्यो नि त होइन अघि मैले भर्खर सुनेको छु उसिना आसिवा नानको नारी मास्क भनेर गर्दाखेरि मैले तपाईँहरूसँग पैसा आउनु सक्दैन नि